यस बीचमा हामीले प्राप्त गरेका सूचनाहरू अनुसार करिब 23 क्विन्टल सुन रातारात बाहिर पठाइयो तर 1 क्विन्टल सुन समातियो र 60 केजी भयो के अरे नाप तौल जोख्दा यो फगत नौटङ्की थियो वा खास कारणले समातियो यसको नि पर्दा खुल्दै जाला अब हामी एउटा आयोग बनाउने कुरा गरिसकेपछि त्यसको प्रतीक्षामा छौँ र त्यसका तथ्यहरूलाई हामी स्वीकार गर्दछौँ हिजोसम्म पनि र अहिले पनि केही सत्तारूढ दलका साथीहरूले प्रश्न उठाउनु भयो कसका कारण रोकियो न्याय माग गरेर रोकियो लोकतन्त्रमा प्रतिपक्षीको आवाज दमन गर्न खोजेपछि भकुण्डो जस्तो उफ्रिनुपर्ने स्थिति बन्यो आज ठिक ठाउँमा आइपुगेको छ म सबैलाई बधाई भन्छु धन्यवाद भन्छु यहाँ त आउनु पर्दो रहेछ म एउटा चुनौती पनि दिन चाहन्छु सत्ता पक्षले रुखको टुप्पाको पातमा बसेर हाँगामा बसेर पात हल्लाउने कुरा नगर्नुहोस् तपाईँहरूलाई सुझाव छ स्टन्टबाजी होइन गहिरो जरासम्म पुग्ने तागत राख्नुहोस् आँट गर्नुहोस् जे सत्य हो त्यो कुरा बाहिर आउँछ 1000 कुतर्कको काम छैन एउटा तथ्यले सम्पूर्ण कुराको छिनोफानो गर्दछ यो आजको समाज हो र यसमा स्टन्टबाजीको काम छैन फलानु नेता फलानु दिन विपक्षी दलको जेल जान्छ के हेरेर भन्नुभएको छ लैजानु समातेर पाता फर्काएर लैजानु न हामीले रोकेका छ हामीले त्यही मागेको हो कि जे चिज साँचो हो त्यो कुरा ल्याउनुहोस् तर ललकार्ने तर्साउने यो त गजब भयो यत्रो जलारीदेखि 33 किलोको हल्ला किन रहेछ किन उठाइराखेको रहेछ भन्दाखेरि देखियो यसो हेरेको पूर्व देखाएर पश्चिम हान्ने एउटा तरिका छ नि अर्काको ढाडमा टेकेर त्यसैको टाउका हान्ने रहेछ नि कुरा ठुला के सुनिन्छ कहिले कोसी त टाँसिएर कहिले कोसी त साटिएर ओभरनाइट सत्ता परिवर्तन गर्नेले जनताको विश्वासको जगमा उठेको पार्टीका नेतालाई अपमान गर्ने दुस्साहस चाहिँ नहोस् म चुनौती र चेतावनी दुइटै दिन चाहन्छु